नेक्स्ट भनेको 80 भनेको p2 भनेको 80 by कति भयो 140. अब यो आधारले on the basis of these results can one conclude the first question is no good at discriminating the ability of the type being examined. अब जुन एउटा क्वेशन दियो त्यो क्वेशन चाहिँ तिनीहरुको विद्यार्थी दुईटा ग्रुपको एबिलिटी छुटाउनलाई चाहिँ त्यो राम्रो हो कि हैन टेस्ट गर्ने. नलले के भन्छ h not ले p1 is equal to p2 is equal to p2. अनि यसमा के लेख्ने the first question is no good at discriminating ability of the type being examined here. नलमा alternative मा 2 टेक भनेको the first question is no हटाइदिने good at discriminating the ability of type being examined. अरु बाँकी काम जस्ताको त्यस्तै. अब नम्बर 15 आयो. नम्बर 15 ये अलिकति छिटै गर है यहाँ वेट गरिरहेछ. गर्दिया छ सर उनीहरु नेटै हो छ. लसन सर त्यो भर्खरको 14 को लास्टको भन्नु भएको थियो नि सर त्यो गुड एट के भन्नु भएको थियो सर त्यो एक्चुअली अलिकति भन्नु लास्ट नलमा चाहिँ नो गुड त्यही सार दिने अल्टरनेटिभ नो हटाइदिने फरक छ भन्ने गुड त राम्रो छ भन्ने. 15 नम्बर मेरो 15 ले in a year there are 956 births in town A. town A मा 956 जना बर्थ छ भनेको n1 भनेको 956 of which 52.5% were males. जसमा 52.5% males छ भनेको p1 भनेको 0.525 हैन. while in towns A and B A र B लाई कम्बाइन गर्दा this proportion of total is भनेको टोटल भने A र B दुईटै गरा 1406 बर्थ मा 0.496 छ. यो कम्बाइन हो कमन पपुलेसन क्यापिटल P हो. क्यापिटल P भनेको 0.496. यो आधारमा के भने is there any significant difference in the performance of male birth in two towns. दुईटा टाउन्स मा मेल बर्थ मा कुनै सिग्निफिकेन्ट डिफरेन्स छ कि छैन त्यो टेस्ट गर्नु. पहिला सबभन्दा पहिला हेर with the reasons we have n1 भनेको 956 p1 भनेको कति हो 0.525 n भनेको 1406 हैन. अनि n2 भने के गर्ने 14 से 6 मा 9 से 56 घटाउने 450. कैपिटल P भनेको 0.496 दिया छ कमन के कम्बाइन दिया छ भनेको कैपिटल Q भनेको 1 - P भनेको 0.496 भनेको 504. अब हामीले यहाँ P2 चाहियो. P2 थाहा छ त हुन त टाउन B को संबल प्रोपोर्सन छ छैन सर. छैन सर थाहा छैन. छैन के गर्ने निकाल्नु P is equal to n1 p1 plus n2 p2 divided by n1 plus n2 0.496 n भनेको 9 से 56 p1 भनेको 0.52 plus n2 कति छ n2 थाहा छ n2 भनेको कति हो 450. एक्सक्यूज मी सर. सर यो हामीले क्वेशनमा यो P हो कि P hat हो भनेर कसरी थाहा पाउने सर? दुईटा कम्बाइन दिएको छ नि त कम्बाइन हुने बित्तिकै P हो कि नभए चाहिँ कम्बाइन नदिएको P hat निकाल्नु पर्दैन. दुईटा कम्बाइन बुझ्नु पर्दैन. ए हस् त सर हस्. कम्बाइन दिएको छ कम्बाइन दिएपछि टोटल पपुलेसनको जस्तो भयो अनि त्यही भएर क्यापिटल P भएको सर. हो अब P2 निस्क्यो यहाँबाट P2 निस्क्यो सर. अब त्यसपछि अब स्टेप 1 मा n2 कहाँ छ र 450 छैन घटाएर निकाल न. P1 is equal to P2 is equal to P. That is there is no significant difference
in the male birth in 2 towns A and B. And त्यसपछि yes only. सर हजुर सर यो क्यापिटल पी र क्यापिटल पी ह्याट भनेको छुट्टा छुट्टै हो क्यापिटल पी को देखे हुन्छ पी ह्याट भनेको त्यही क्यापिटल पी के ह्याट भनेको अननोन निकाल्नु पर्ने ह्याट राख्ने ए हजुर थ्यांक यू सर अब P1 is equal to not equal to P2 is not, that is total test, that is there is significant difference in the male birth and in between 2 towns A and B हैन त्यसपछि अब टेस्ट स्ट्याटिस्टिक्स मा स्टेप टी मा अंडर H naught Z is equal to P1 minus P2 divided by PQ 1 by N. यहाँ हार्ड दिनु हुँदैन किन भन हार्ड दिनु हुँदैन किन भन दिएकै छ पी दिएकै छ तपाईहरु हार्ड चाहिएन पी दिएकै छ अब बाँकी काम फेरि हिजो जस्तै गरी के फरक छ भन छैन सर छैन सर फरक एउटा प्रोसेस छ अब 16 देखि हेरौं ध्यान दिएर सुन्नु मेटो सर मेटो सर यताको नमेट्नु छ है सर यताको ल मलाई 3 वर्ष अगाडि यताको चाहिँ नमेट्नु म गर्नु नि हैन त्यस्तो सोच्दै हेरे अब त मैले अब गरिहाल्छु के भयो हेरिरहेन नि त मेन मन नपर्नु होला नि हेरि हैन ल क्वेशन नम्बर 16 म त ग्रुपमा मेसेज गरेको है ग्रुपको मेसेजको उले गर्दै रिप्लाई नै गर्दैनन् के हो ल 16 नम्बर हेर 16 नम्बर मैले नमस्कार भनेको रिप्लाई नै आएन म्युटमा बसेर बोल्दिन न है अलिक ध्यान दिएर सुन्नु है ध्यान दिएर सुन्नु है सोह्रमा है a firm found with the help of sample survey of city size of sample 900 that 3/4 of the population consumes things produced by him एउटा फर्मले के पायो भने सैंपल सर्वेबाट उले उत्पादन गरेको थिंग्स चाहिँ अब 900 n1 भनेको 900 मा 3/4 ले चाहिँ उले उत्पादन गरेको थिंग्स चाहिँ कन्ज्युम गरेको भेटियो भने n1 भनेको 900
P1 भनेको 3/4 भनेको 0.75 त्यसलाई चित्त बुझेन भने the firm then advertised the goods in paper and on radio फर्मले विज्ञापन गर्यो गुड्स के त पेपर रेडियोमा after 1 year 1 वर्षपछि a sample of size 1000 reveals that proportion of consumers of goods produced by firm in 4/5 1 वर्षपछि उले अर्को स्याम्पल ल्यायो N2 भनेको 1000 मा के पायो भने उले उत्पादन गरेको थिङ्समा 4/5 भनेको 80% कन्ज्युम गरेर देख्यो P2 भने 0.8 पहिला 0.75 छ अहिले 0.8 यो बढेको घट्यो विज्ञापन गर्दा बढ्यो उसले यसले के भने is this right one tell to tell one tail sir is this right the significant indicate that advertisement was effective यो वृद्धिले एडभर्टाइजमेन्ट लानी इफेक्टिभ बन्न सक्छ कि सक्दैन टेस्ट गर्ने यो वान टेल हो यसमा N1 दिया छ P1 दिया छ N2 दिया छ P2 दिया छ सबै दिया छ है त्यहाँबाट हामी नलमा के लेख्छ H0 मा P1 = P2 = P उले के हुन्छ विज्ञापन गर्नु नगर्नु मतलब छैन एडभर्टाइजमेन्ट वाज नट इफेक्टिभ विज्ञापन गर्नु नगर्नु मतलब छैन भनेको नलमा त्यो भन्छ अनि H1 ले के हुन्छ वन टेलमा लेफ्ट टेल कि राइट टेल हुन्छ भन लेफ्ट टेल हुन्छ सर लेफ्ट टेल हुन्छ किनभने P1 सानो छ P2 P1 is less than P2 then left tail test अनि के लेख्ने एडभर्टाइजमेन्ट वाज इफेक्टिभ किन पछि त बढेको हुनु पर्यो नि त अनि बाँकी काम जस्ताको त्यस्तै गर्ने त्यस्तै किसिमले 17 नम्बर at a certain date in a large city 400 out of random sample of 500 men were found to be smoker एउटा लार्ज सिटीमा के देख्यो भने 500 जनामा 400 जना चाहिँ स्मोकर देख्यो भने N1 भनेको 500 X1 भनेको 400 P1 कति निस्क्यो 400/500 after the tax on tobacco has been heavily increased अब ट्याक्स चाहिँ heavily increase गरिसकेपछि another random sample of 600 men in same city included 400 smoker ट्याक्स बढाएपछि के भयो त 600 मा 400 जना मात्र स्मोकर भयो N2 भनेको 600 X2 भनेको 400 P2 भनेको 400/600 obvious further why the observed decrease in the proportion of smokers significant test at 5% यसरी ट्याक्स बढाउँदाखेरि स्मोकरमा कुनै सिग्निफिकेन्ट डिक्रिज सर एकपटक फेरि भन्दिनु न म भन्न why the observed डिस्कनेक्ट भयो के क्वेशन फेरि पढ्दिनु न डिस्कनेक्ट भयो कि एकपटक क्वेशन फेरि पढ्दिनु न पढ्छु सुन न त पढिहाल्छु नि कसैले पढ्दैन त भन्दा बढी भने अरूलाई लसन है why the observed decrease in the proportion is significant अब यो रिड्युस भन्दा पहिला कति हुन्छ भने एउटा लार्ज सिटीमा 500 जनामा के 400 जना स्मोकर थियो पहिलो क्वेशनमा भनेको N1 500 X1 400 भनेको P1 भनेको कति हो 400/500 भयो त्यसपछि गरे ट्याक्स हेभली इन्क्रिज गर्यो स्मोकर घटोस् भनेर अनि जसबाट अर्को स्याम्पल लियो 600 मा कति भयो 400 जना मात्र स्मोकर भयो भनेको N2 600 X2 भनेको 400 अनि P2 भनेको कति हो 400/600 अब यो घटेपछि या घट्यो नि पहिला 600 मा 500 मा 400 थियो अहिले 600 मा 400 घटेन ट्याक्स बढाएपछि घटेन घट्यो अब was the observed decrease in the proportion of smoker significant यसै स्मोकरको मा चाहिँ कुनै सिग्निफिकेन्ट अब्जर्भ डिक्रिज छ कि छैन के गर्ने वन टेल टु टेल गर्ने वन टेल सर नलमा के लेख्ने P1 = P2 = P there was no decrease in the proportion smoker significant विज्ञापन गर्नु के ट्याक्स बढाउनु नगर्नु मतलब छैन कुनै फरक छैन बराबर हुन्छ तर अल्टरनेटिभमा के हुन्छ भने अब यहाँ यो वन टेलमा के हो लेफ्ट टेल कि राइट टेल हो राइट टेल किनभने P1 ठुलो छ P2 सानो छ राइट टेल टेस्ट अब त्यहाँ के लेख्ने there was decrease in the proportion of smoker significant किन डिक्रिज भने के हो पछिल्लो चाहिँ सानो हुन्छ पहिलाको चाहिँ के त ठुलो हुन्छ अनि बाँकी काम जस्ताको अब मैले तिमीहरूलाई सुन है अहिलेसम्म वन टेल र टु टेल छुटाउने काममा मैले जहाँसम्म लाग्छ 99.99% तिमीलाई क्लियर होला
0.01% भनेको अझै पनि अलिकति कन्फ्युजन हुन सक्छ त मान्छेको हेराइले दृष्टिले सोचाइले तर अझै कन्फ्युजन नहोस् भनेर फेरि अर्को एउटा लास्ट क्याप्सुल तिमीलाई म दिदैछु वन्टेल छुटाउनलाई जस्तै मैले भनौँ अब इभिनिङ ग्रुप MBS 5 to 6 MBS ग्रुप MBS 7 to 8 मर्निङ मैले के गर्छु भने मेरो काम सुन है मैले के गर्छु भने इभिनिङ ग्रुपलाई विशेष माया गरेर स्टार्ट पढाउँछु विशेष माया गरेर तर मर्निङ ग्रुपलाई म ड्याम केयर म वास्ता गर्दिन के हो पक्षपातीको हो किन हो सर हो किन भन त हो भने वन्टेल हो भने वन्टेल हो भने एउटालाई ट्रिट गर्ने अर्कोलाई ट्रिट नगरेपछि वन्टेल हो फेरि म अर्को क्वेसन गर्छु दुईटा ग्रुपको पेसेन्ट छ एउटा ग्रुपको पेसेन्टलाई चाहिँ भ्याक्सिन दियो अर्को ग्रुपलाई पेसेन्टलाई भ्याक्सिन दिएन के हो पक्षपाती हो किन हो सर हेर वन्टेल हो फेरि कोही नेता भाषण गर्छ दुईटा सिटीमा चुनावटी पछि एउटा सिटीमा अर्कोमा स्पिच दिँदैन के हो वन्टेल त्यही भएर दुईटै ग्रुपलाई ट्रिट गर्यो भने टुटेल हुन्छ एउटा ग्रुपमा ट्रिट गर्यो अर्को ग्रुपमा ट्रिट गर्यो भने के हुन्छ त वन्टेल जस्तै हेर क्वेसन नम्बर 18 मा two groups A and B consist of 100 people each who have disease दुईटा ग्रुप छ प्रत्येक ग्रुपमा 100 N1 भनेको 100 N2 भनेको 100 दुईटैको बिरामी चाहिँ डिजिज छ a serum given to group A but not to group B सेरम भनेको भ्याक्सिन ग्रुप A लाई दिए तर B लाई दिएन के वन्टेल सर वन्टेल हो तर बुझ्यो नि पेज नम्बर कति हो सर 198 option on that in group B 65 people respectively recover the disease अब यसबाट के पायो भने 600 जनामा एउटा भ्याक्सिन दिने एउटा भ्याक्सिन नदिनेमा चाहिँ रिकभर हुने 75 XT भनेको 65 सरको भोइस अलि काटिरहेको छ के यो हजुरको भोइस अलिकति काटेर आइरहेको थियो सर मेरो त ठिकै छ जस्तो लाग्छ क्लियर नै छ क्लियरै छ तिम्रो होला लसन ठिकै छ लसन है अनि के भने दुईटा ग्रुप 600 जनामा एउटालाई भ्याक्सिन दियो अर्कोलाई भ्याक्सिन दिएन भ्याक्सिन दिने ग्रुपबाट 75 जना निको भयो भ्याक्सिन नदिने ग्रुपबाट 65 जना निको भयो त P1 भनेको के हो त X1/N1 भनेको 75/100 P2 भनेको 65/100 यो निस्क्यो अनि was the serum treatment effective to cure the disease तो सेरम ट्रिटमेन्ट चाहिँ इफेक्टिभ छ कि छैन टेस्ट गर्ने नलले के लेख्ने P1 is equal to P2 is equal to P that is serum treatment was not effective to cure the disease उले के हुन्छ सेरम दिनु नदिनुको कुनै मतलब छैन बराबर छ नट भनेको तीनटा इक्वल छ नट इफेक्टिभ तर H1 ले के हुन्छ यो राइट टेल हो कि लेफ्ट टेल भनौं राइट टेल हुन्छ के राइट टेल P1 लाई भ्याक्सिन दियो नि त P1 लाई भ्याक्सिन दियो राइट टेल P1 ठुलो छ P2 सानो छ त यहाँ के आएको P1 इज ग्रेटर देन P2 क्यापिटल P1 इज ग्रेटर देन क्यापिटल P2 राइट टेल टेस्ट यहाँ के लेख्ने सेरम ट्रिटमेन्ट वाज इफेक्टिभ टु क्योर द डिजीज बाँकी काम जस्ताको त्यस्तै हो अब 19 हेरौँ म सर यो वान टेल भनेको कसरी सर राइट टेल कसरी भयो एकचोटि फेरि भन्दिनु न सेरम भनेको एउटा ग्रुपलाई भ्याक्सिन दियो अर्कोलाई दिएन भनेको पक्षपाती भएन एउटा ग्रुपलाई दियो अर्को ग्रुपलाई दिएन भनेको वन्टेल क्या भनेकै छैन क्वेशनमा सर यो राइट टेल चाहिँ कसरी भयो सर P1 ठुलो छ नि त P1 इज ग्रेटर देन P1 भनेको 0.75 P2 भनेको 0.65 त P1 ठुलो भएको छ थ्यांक यू सर राइट अब 19 मा हे 19 मा a candidate for election made in a speech in city A but not B के हो भन वन्टेल एउटामा भाषण दियो अर्कोमा दिएन वन्टेल हैन वन्टेल सर ए नयाँ चीज सिक्नु वन्टेल छुटाउने म 20 को लास्ट लाइन पढ्न सक्छु
would you conclude that products of factory B are superior to that of factory A? क्यों? One tail, sir. One tail. One tail. One tail sir. Boy clear बात boy ने one tail two tail clear बात boy ने माना. भयो सर एकदम क्लियर यो भन्दा नयाँ चीज छैन. यो जुन क्याप्सुल दिएको मेरो क्रिएसन हो, मैले बनाएको क्रिएसन हो. विदेशी कुनैमा पनि पाउँदैन तिमीहरूले. Thank you, sir. थ्यांक यू सर अब 21 हो, यो पनि इम्पोर्टेन्ट छ. 21 अलिक ध्यान दिनुहोस् न, मैले गर्छु पनि. A machine puts out 16 imperfect articles in sample of 500. एउटा मेसिनले 500 वटा आर्टिकलमा 16 वटा आर्टिकल इम्परफेक्ट भनेको डिफेक्टिभ उत्पादन गर्छ. पनि चित्त बुझेन, राम्रो उत्पादन गर्न चित्त बुझेन. बुझेन भने के गर्छ? आफ्टर मेसिन इज ओभरवाइड भनेको सफा गर्ने, सर्भिसिङ गर्ने क्या. इट पुट्स आउट 3 imperfect articles in batch of 100. त्यसपछि 100 वटा आर्टिकलमा 3टा मात्र आर्टिकल इम्परफेक्ट आयो. अब यो आधारमा has the machine improved? यसबाट मेसिनलाई इम्प्रुभ गर्न सक्छौ के? one tail हो कि two tail भनौ? One tail sir. One tail. One tail हो. Right tail. One tail हैन त? हो सर. Sir. मैले सबै क्याप्सुल भन्दा बाहिर कुनै क्वेशन देखाउ त मलाई छ कि छैन? जुन लेखा त्यो क्याप्सुल चाहिँ राइट टेल भयो सर यो Right tail हुन्छ. अब n1 भनेको 500, x1 भनेको n2 भनेको 100, x2 भनेको 3, p1 भनेको x1 by n1 16 by 500 is equal to कति हो? 0 point कति हो न? 0 कति आ? 032 हो. हेरे p2 is equal to x by n2 is equal to 3 by 100 is equal to 0.03. 0.03 अब p add यहाँ कसले सोध्या थियो? यहाँ p दिया छ नि, त्यो एड गरेर हामी x1 plus x2 n1 plus n2 भनेको 16 plus 3 अनि कति हो? 500 plus 500 plus पी आठ भनेर कसरी थाहा पाउने? p कमन दिया छैन. p भ्यालु दे अघि p दिया थियो, कम्बाइन दिएको छैन, त्यो भएर p हाट निकाल्नु. अब 19 divided by 600 कति हो? 0.0 कति छ भन्नु त? 317 हो. यति आ. अब q add निकाल्ने. q add भनेको के हो? 1 minus p add निकाल्ने. यति गरेपछि step 1 p1 is equal to p2 is equal to p2. That is, will it give us a machine has not improved after overwhelming. उसले भन्छ overwhelming. अब यसमा one tail मा left tail कि right tail हो भन? Right tail. Right tail. Right tail हुन्छ. राइट टेल सर P1 ठुलो छ. Right tail test. That is, machine has improved after overwhelming. अब बाँकी काम उस्तै हो. के लाग्यो? सजिलो लाग्यो कि इजी लाग्यो भन? के लाग्यो भन? जाने हिरा नजाने किरा हुन्छ के यसमा? जाने जुस नजाने भुस, जाने आ नजाने स्वा. यहाँसम्म. अब आजबाट लार्ज स्याम्पल सक्यो 30 भन्दा माथि. अब नेक्स्ट सुरु हुने स्मल स्याम्पल 30 सम्मको. सर 20 को एकचोटि भनिदिनु न. के भने 20 मा के भन्छ? 20 ले 20 ले के भने छ? 1000 articles from factory A are examined. factory A बाट उत्पादन गरेको 1000 आर्टिकल लाई एक्जामिन गर्यो. n1 भनेको 1000 and found to contain 3% defective. तर 3% defective भनेको p1 भनेको 0.03. 1500 similar articles from factory B बाट त्यही खाले आर्टिकल्स n2 भनेको 1500 एक्जामिन गर्यो.
अनि त्यसमा only 2% defective, 2% मात्रै defective, P2 भनेको 0.02. Would you conclude the products of B are superior to those of 50? One tail. One tail of One tail. One tail. superior भनेको word भनेको one tail of. त्यहाँ सबै देखेछु. Right tail. Right tail test हुन्छ सर. Right tail हुन्छ त्यो. Sir, action sir. तिमीहरु क्वेशन है. अब आज भोलि पर्सि भनेको सन्डे अब प्रत्येक एक्सर्साइजबाट जस्तै अब हामी टेस्ट लगाउँछौं त्यसबाट मिनिमम 7.5 चिट्ठा परे 12.5 त्यसपछि अर्को एक्सर्साइजबाट ग्रुप ए को 15 मार्क्स हुन्छ. अब थोरै समयमा धेरै मार्क्स हो. अहिले चाहिँ पढेको हामीले 5 to 7 मार्क्स मात्रै 7.5. अब पढ्ने भनेको 35 मार्क्स तर 8-10 दिनमा सकिन्छ 35 मार्क्स. थोरै समयमा धेरै मार्क्स आउने. सर अनि हाम्रो एक्सरसाइज 4.5 पछि सबै सक्यो सर. अनि एउटा एस्टिमेसन अघिल्लो बाँकी छ नि एस्टिमेसन. च्याप्टर 3 को दैट इज पछि नमेटाउनु न एकछिन. Sir, सर दैट इज पछि. त्यो बाँकी छ. सर अनि एक्जाम त 2 घण्टाको मात्र हुन्छ भन्छ नि अहिले. कसले भन्छ? टियु तिरबाट त्यस्तो हल्लाइराछ. हुँदैन. अब त्यस्तो भए तिमीलाई त नोटिस दिइहाल्छ नि बच्चन भयो भने. त कति घण्टाको एक्जाम हुन्छ? 4 घण्टाको होइन सर? 4 घण्टाको. टेस्ट अफ सिग्निफिकेन्स 2 घण्टाको. स्मॉल samples. Test of significance for single mean test of significance for difference of two means PRT test for difference of two means test of significance for सर फर्मुला के हो? टेस्ट अफ सिग्निफिकेसन फर single mean, test of significance for difference of two means, PRT test for difference of two means, test of significance for correlation coefficient. जाँचमा आउने भने ए तीनटा मध्येमा एउटा क्वेशन आउट हो. मिनिमम 7.525 भनेको चिट्ठा परे 12.5 नभए 7.5 मार्क्स. ग्रुप बी र सी मेटौं सर एकछिन. तर अघि भन्दा 30 भन्दा माथि अहिले 30 सम्म 30 भन्दा माथि लार्ज स्याम्पल जेड टेस्ट 30 सम्म भयो भने टी टेस्ट हुन्छ.
our degree of freedom. The number of values chosen in a sample freely is called level of significance. It is denoted by nu or df. df भनेको n-1. If there are सर लेवल अफ सिग्निफिकेन्स हो कि डिग्री अफ फ्रिडम हो सर? sorry, degree of freedom. In a sample सर त्यो डिग्री अफ पछि के हो? freedom. Such that a plus b is equal to. It is denoted by Q, mu हो. Mu होइन, new small b. Small b new भन्छ के small b यस्तो के new. त्यसलाई new भन्छ, यहाँ new. Then अनि त्यो और पछि सर न्यू पछिको df or df. Either value we have to. So denoted by पछि के भन्नु बारे? New यो सिम्बल new के यो small b के small. Denoted by पछि. Denoted by new हो or df. Small के रे? Small b लेख्छ नि b. यो b के यस्तो के कर्ली b. One value which is स्मॉल b अनि और dt की dl हो सर. हेलो यो के DF हो. by new or df new or df. So if there are two values, A and B is sample such that any a plus b is equal to 10. find either A plus b is equal to 10. Then and to find Q, to find either value. we have to choose any. We have to choose one value freely. One value. We have to choose one value. Sorry. We have to choose one value freely.
सर त्यो n भने 2 हो n भनेको 2 हो सुरु गरौँ ल सुन्नु सर एकछिन सर यहाँ डिग्री फ्रिडम के हुन्छ रे the number of values chosen in sample freely is called degree of freedom दिएको स्याम्पलमा जतिवटा भ्यालु फ्रीली चुज गर्छौं त्यो संख्यालाई के भन्छौं डिग्री अफ फ्रिडम भन्छौं जसलाई न्यू अथवा डीएफ ले जनाउँछ So thus df को फर्मुला n minus 1 मानौ if there are two values a and b in a sample such that a plus b is equal to 10 मानौ कुनै स्याम्पलमा दुईटा भ्यालु छ a र b जसको रिलेसन के छ a plus b is equal to 10 अब then to find either value a अथवा b मा कुनै एउटा भ्यालु निकाल्नु पर्यो भने we have to choose one value freely हामी पढेका थियौं one unknown one equation two unknown two equation three unknown three equation तर यहाँ unknown a दुईटा छ इक्वेसन एउटा मात्रै छ दुईटा भए पनि सल्भ गर्न निकाल्न सकिन्छ भने एउटा मात्रै इक्वेसन भएको हुनाले we have to choose one value freely a को भ्यालु सपोज गर्यो भने b निस्किन्छ b को भ्यालु सपोज गर्यो भने a निस्किन्छ so that's why degree of freedom भनेको n minus 1 भने n is equal to 2 दुईटा छ 2 minus 1 भनेको one value chosen freely if there are three values a b c in a sample तीनटा भ्यालु छ स्याम्पलमा such that a plus b plus c is equal to 15 त्यसको रिलेसन तीनटा जोड्दा 15 छ then to find either value किन तीनटा अननोन छ भने तीनटा इक्वेसन छैन एउटा इक्वेसन मात्रै छ then to find either value we have to choose two values freely two values दुईटा भ्यालु सपोज गर्नु पर्यो a र b को भ्यालु सपोज गर्यो भने c निस्किन्छ b र c को भ्यालु चुज गर्यो भने a निस्किन्छ a र c को भ्यालु सपोज गर्यो भने b निस्किन्छ 10 डिग्री अफ फ्रिडम भनेको n - 1 भनेको 3 - 1 भनेको 2 त्यसमा दिएको स्याम्पलमा जतिवटा भ्यालु फ्रीली चुज गर्छौं त्यसलाई हामी डिग्री अफ फ्रिडम भन्छौं ठीक छ सम्म मैडम हुन्छ सर सिम्बललाई कसरी प्रोनाउन्स गर्नुहुन्छ के हो सर त्यो के रे ई हो सर सर त्यो सिम्बललाई कसरी प्रोनाउन्स गर्ने छ न्यू भन्छ NU new D of लेखन गाह्रो हुन्थ्यो D of लेखा पुगिहाल्छ डिग्री अफ फ्रिडम DF त्यही भएर मैले DF लेख्दिए हो कतै झुकिन्छ न्यू भरे म्यू अनि झुकिन्छ त्यही भएर DF लेख्दिए अब फर्स्ट मा के छ टेस्ट अफ सिग्निफिकेन्स फर सिंगल मीन को लागि लार्ज सैंपल जस्तै एउटा पपुलेसन मीन दिएको हुन्छ त्यसको भ्यालिडिटी टेस्ट गर्नलाई एक्सेप्ट गर्ने कि नगर्ने सिंगल मीन टेस्ट तर यो चाहिँ 30 सम्म मात्रै हुन्छ तर यसमा एउटा कुरा हो assume that population variance sigma square is unknown यसमा पहिला जे टेस्टमा के गर्थ्यौ भने सिग्मा दिँदा छ हामी यस लिदैनौं पहिला सिग्मालाई हेर्थ्यौं नि पपुलेसन भ्यारिएन्स हेर्थ्यौं पपुलेसन स्ट्यान्डर्ड हेर्थ्यौं स्मल सैंपलमा पपुलेसन भ्यारिएन्स को काम छैन पपुलेसन स्ट्यान्डर्डको काम छैन दिए पनि त्यसलाई अननोन मान्नु किन स्मल भएको हुनाले त्यसलाई अननोन मान्नु the steps are as follows step 1
mu is equal to mu. We last sample जस्तै single mu त्यही same हो के. That is population mean has some specified value mu naught. In other words, there is no significant difference between sample mean x bar population mean mu. उसले के भन्छ sample mean र population mean मा डिफरेन्स नहुनु मतलब के त population mean भ्यालु यति हो भन्छ तर जहाँ yes त्यहाँ no mu is not अब न That is population mean has some के हो त्यो? Population mean has some specified value mu o. That is population mean is not equal to do not. In other words, there is significant difference between sample mean x bar and population mean mu. कुनै फरक छ भन्छ त्यो भएर not equal to त्यो भएर के हुन्छ यसलाई not equal to भन्छ है त्यो भएर यसलाई not equal to भन्छ त्यसपछि अर्को यसको or होला mu is greater than mu 2 that is right tail test अर्को होला mu is less than mu 2 के हुन्छ यसको left tail test यसमा अब यसमा पनि हेर one tail र two tail छुटाउने पहिला जस्तै हो no change तर one tail छुटाएपछि whether it is left tail or right tail त्यसको लागि के हुन्छ sample mean र population mean compare गर्ने जे टेस्ट जस्तै not if x bar is greater than mu then right tail test is applied and if x bar is less than mu then left tail test is applied. यहाँसम्म त हामीले जे टेस्ट पनि सेम गरिसक्यौँ नि यहाँसम्म जे टेस्ट हामीले गरिसकेको नो चेन्ज ल टेस्ट स्ट्याटिक्स नेक्स्ट क्लासमा गरौँ है नेक्स्ट क्लासमा है बुझ्यौ ओके हैव अ गुड डे भोलि गरौँला फेरि टाइममा आऊ कोही नछोड्नु फेरि फर्मुला पिक्चर पनि फेरि गर्न सकिदैन थ्यांक यू सर ओके हैव अ गुड डे थ्यांक यू एकछिन बाँकी छ है सर बाँकी छ ल सर हाम्रो स्ट्याट्स क्लास चाहिँ जुममै हुने है हजुर स्ट्याट्स क्लास चाहिँ जुममै हुन्छ है म्याथ क्लास जुममै हुन्छ है अरु दायाँ बायाँ टाइम मिल्यो भने त्यो अरूमा नजाने त्यही ठ्याक्कै त्यो जुममा गएर 5 to 6 क्लास लिने
हुन्छ सर, त्यही गर्छु हामी। थ्याङ्क यू सर। Okay, have a good day. गुड नाइट सर। गुड नाइट सर। थोरै बाँकी छ। ल ल गर न थोरै हो बाँकी। गर मजाले गर। हान्दिनु नि।